नमस्कार, म गोपाल लम्साल। यहाँहरूलाई स्वागत छ कोशी च्याटमा। एडमिसन.com र कोशी अनलाइनको संयुक्त प्रस्तुति कोशी च्याटमा हामीले विभिन्न समाजमा रहेका विभिन्न व्यक्तित्वहरूसँगको संवाद गर्ने गरेका छौँ। यसै सन्दर्भमा माओवादी केन्द्रका नेता तथा आपूर्ति मन्त्री शिवकुमार मण्डल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँगको संवाद हामी अगाडि बढाउन चाहन्छौँ। कुरा अगाडि बढाउँ। यहाँ अहिले केमा अलिकति व्यस्त हुनुहुन्छ? चुनावी कार्यक्रममा व्यस्त हो। चुनावको मैदानमा आइसकेपछि चुनावी कार्यक्रम मार्फत अहिले चुनावी कार्यक्रममा व्यस्त हो। अहिले चाहिँ यहाँ क्षेत्र नम्बर 5 मोरङबाट चाहिँ प्रत्यक्षतर्फको टिकट पाउनु भएको छ। यहाँको सर्वप्रथम यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु टिकटको लागि र जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु। यहाँ चाहिँ वाम गठबन्धनपट्टि र यहाँ जुन प्रत्यक्षतर्फको उम्मेदवारी हुन्छ, यहाँले पनि यो 2070 पछाडि 27मा चाहिँ दोस्रो संविधान सभाको चुनावमा प्रत्यक्षतर्फ को टिकटमा चाहिँ पूर्वाञ्चल 16वटा जिल्ला मध्ये माओवादीबाट प्रत्यक्ष विजेता यहाँ मात्रै हुन्थ्यो जहाँसम्म। यसपालि चाहिँ यहाँ यो प्रत्यक्षतर्फको टिकटमा आफ्नो क्यान्डिडेट आफ्नो कतिको विजय हासिल गर्छु भन्ने यहाँ कतिको विश्वस्त हुनुहुन्छ? अब विगतका संविधान सभाको निर्वाचनमा जसरी चाहिँ 16 भन्दा 14वटा जिल्ला अहिलेको रहेको 11 प्रदेशमध्येबाट एकजना विजय प्राप्त गर्नुभयो र अहिले पछिल्लो चरण चाहिँ माओवादी पार्टीसँग भएका मूलभूत एजेन्डाहरू जो चाहिँ महत्त्वपूर्ण एजेन्डाहरू छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी जस्ता मुद्दाहरू, जनताका आधारभूत अग्रगामी मुद्दाहरू माओवादी पार्टीले बोकेको कारणले विगतमा पनि जित्नेको आशा र भरोसा सही थियो त्यो एजेन्डाको आधारमा। भने विगतमा हामीले केही कुराहरू माओवादीले गरेका महत्त्वपूर्ण कुराहरूको प्रचार र त्यसपछि जनतालाई सूचना दिन नसकेको कारण हामीले गरेका राजनीतिक परिवर्तनका मूलभूत आधारका कुराहरूलाई हामीले जनतासँग पुर्याउन नसकेको कारणले केही कुराहरू हामीले चाहिँ सफलता पाउनेको समस्या बनेको थियो भने अहिले अब यो मुलुकले नयाँ संविधान पनि प्राप्त गरिसकेको छ र नयाँ संविधानमा कार्यान्वयन हुने दिशा पनि अगाडि बढेको छ र अहिले निर्वाचन स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्था र स्थानीय तहको निर्वाचन पछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामी सहभागी भएका छौँ र म आफै पनि प्रतिनिधि सभाको निर्वाचनको क्यान्डिडेट पनि हो 5 निर्वाचन क्षेत्रको। त्यसो हुँदाखेरि अब अहिले हामीसँग चाहिँ राजनीतिक रूपमा चाहिँ भएका एजेन्डाको आधारमा चुनाव जित्ने कुराको सुनिश्चितता छ, किनकि आधारभूत जनताका सम्पूर्ण एजेन्डाहरू हामीले बोकेको कारणले गर्दाखेरि, हामीले उठाएको कारणले गर्दाखेरि, हामीले उठाएका मुद्दाले हामीले नै कार्यान्वयन गर्नुको विकल्प अरू कसैले गरिदिने अवस्था होइन। त्यसर्थ चुनाव जित्ने कुरा त हामीसँग रहेको अहिलेको अग्रगामी मुद्दाहरू, जो अग्रगामी मुद्दाहरू कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी चाहिँ यति बेला वाम गठबन्धनको भएको कारणले वाम गठबन्धनले 2/3 सिट ल्याएर स्थायी सरकार बनाएर र त्यो संविधान कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण विषय हो। त्यसर्थ जनताले माओवादी अथवा एमालेको बिचमा बनेको चुनावी गठबन्धनमा यो चुनावी गठबन्धनमा रहेका गठबन्धनका उम्मेदवारलाई विजय गराउने कुरा सुनिश्चित नै रहेको छ। यो अहिले तत्कालीन राजनीतिक स्थिरता, आर्थिक समृद्धितिर र देशमा रहेको व्याप्त बेरोजगारी समस्या हल गर्नुतिरको वाम गठबन्धन हो कि वाम गठबन्धन चाहिँ सरकारमा सामेल हुनतिरको यो वाम गठबन्धन तपाईँको तत्कालीन आवश्यकता हो कि यो चाहिँ एउटा सरकारमा कसरी जाने भन्ने स्ट्राटेजी हो भन्ने यो आम जनमानसको चासोको विषय रहेको छ? यो वाम गठबन्धनले तत्कालीन मात्रै कुरा दीर्घकालीन पनि हो। नेपालको भविष्यको सुनिश्चित गर्ने एउटा चाहिँ महत्त्वपूर्ण वाम गठबन्धनले यसले निर्धारण गर्छ भोलिको दिनमा, किनकि यति बेला चाहिँ हामीले भनिसक्यौँ, मैले अघि पनि भने निर्वाचन मार्फत हामीले नयाँ संविधान कार्यान्वयन गर्न जाँदैछौँ र नयाँ निर्वाचन मार्फत नयाँ संविधान कार्यान्वयन गर्ने कुरा भनेको जनताका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक र भाषिक अधिकार जस्ता कुरालाई मूल्य र मान्यतालाई स्थापित पनि गर्दैछौँ। र अहिलेसम्म राजनीतिक परिवर्तन धेरै भयो तर राजनीतिक परिवर्तन सँगसँगै जनताले सत्ताको परिवर्तनको प्रत्याभूत गर्न सकेको छैन, जो यदाकदा सुनिन्छ। राज्य संयन्त्रमा अहिले पनि हामीले राजनीतिक परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ, तर जनताले अहिले पनि चाहिँ तपाईँको पञ्चायतकालीन शैलीको मात्रै मोडेलको चाहिँ सत्ताको सञ्चालनका कुराहरू पाइरहेको छ। त्यसर्थ अहिलेको सत्ता सञ्चालनको विधि र प्रक्रियालाई साँच्चै नै बदल्ने हो भने यो देशमा स्थायी सरकार चाहिन्छ र स्थायी सरकार अब दुईटा दल मिलेर बन्ने सरकारले होइन, त्यो निहित स्वार्थमा केन्द्रित रहन्छ त्यो सरकार।
र 6 महिना र 1 वर्ष या 3 महिना 2 महिनामा बदलिने सरकारले यो देशको न आर्थिक समृद्धिलाई अगाडि बढाउन सक्छ, न विकासका कुरालाई जोड्न सक्छ, न विकासले तीव्रतम गतिमा लान सक्छ, न राजनीतिक स्थायित्वलाई कायम गर्न सक्छ। त्यसर्थ अब वाम गठबन्धनले ल्याउन लागेको बहुमतको सरकारले यो देशको राजनीतिक अनियमितताको अन्त्य गर्नेवाला छ, आर्थिक समृद्धिको पाटोमा अगाडि बढ्नेछ र विकासको तीव्रतम गतिमा अगाडि बढाउनेछ र यसले चाहिँ स्थायित्व हिसाबले यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब संस्थागत रूपमा परिवर्तनको प्रत्याभूत जनतालाई गराउनेछ। अब फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भएको जनतालाई पञ्चायतकालीन शैली र मोडेलमा सत्ताको प्रयोग र परिचालन नहुने गरी अब नयाँ तरिकाले नयाँ रेखाङ्कन गरेर अब चाहिँ परिवर्तन सँगसँगै राजनीतिक परिवर्तनकै आधारमा सत्ताका सम्पूर्ण संयन्त्रलाई परिवर्तन र रूपान्तरण गरेर अगाडि बढ्ने महत्त्वपूर्ण सङ्कल्पका साथ यो वाम गठबन्धन मात्रै होइन वामपन्थीहरूको बिच एकतासम्म जानुपर्छ भन्ने उद्देश्यका साथ दीर्घकालीन रूपमा यसको समाधान र उपायहरू अवलम्बन गरेर चाहिँ यति बेला वाम गठबन्धन भएको हो। मैले वर्तमान राजनीतिक परिवेशमा जानभन्दा अगाडि यहाँको पृष्ठभूमि कुनै जान्न चाहेँ। यहाँको राजनीतिक यात्रा कहिलेदेखि अगाडि बढ्यो त्यो पनि हाम्रो आम दर्शकबिनहरूलाई यसमा जानकारी होस् भन्ने हिसाबले यहाँको राजनीतिक यात्रा कति वर्ष अगाडिदेखि अगाडि बढ्यो? यहाँ सम्भवतः मेरो राजनीतिक यात्रा चाहिँ अब अहिले सामान्यतः 14 कक्षा 14 वर्षको उमेरका 13 वर्षको उमेरका केटाकेटीले चाहिँ एसएलसी पास गर्ने अथवा चाहिँ +2 पढ्ने आउने स्थिति रहन्छ र मेरो राजनीतिक यात्रा चाहिँ सम्भवतः 8 कक्षा पढ्दैखेरि देखि सुरु भएको हो र 8 कक्षा पढ्दैदेखि सुरु भएको सम्भवतः झन्डै 2.5 दशक चाहिँ राजनीतिक रूपमा चाहिँ आफू सम्भवतः 14-15 वर्षकै उमेरबाट चाहिँ राजनीतिक जीवनमा चाहिँ वामपन्थी आन्दोलनमा वामपन्थी विचारधारासँग सहमत भएर चाहिँ त्यतिखेर चाहिँ स्कुलहरूमा प्रारम्भिक कमिटी भन्ने हुन्थ्यो। सामान्य चाहिँ 7 कक्षा 8 कक्षामा पढ्ने चाहिँ विद्यार्थीहरूलाई पनि सङ्गठित गर्ने परम्परा थियो। अब अहिले चाहिँ त्यस्तो अलिक अन्त हुँदै गएको छ, घट्दै गएको छ र त्यतिखेर राजनीतिक चासो र चिन्ता चाहिँ अलिक बढी हुने गर्थ्यो र अलिक बढी नै जागरुक पनि हुन्थे। हुन त अहिले चाहिँ विभिन्न कुराले प्रभावित पारेको छ। त्यतिखेर चाहिँ मलाई लाग्छ झन्डै म चाहिँ 8 कक्षा पढ्दैखेरि वामपन्थी आन्दोलनमा सहयोग भएको अवस्था। भनेपछि यहाँ सुरुदेखि नै यहाँको यात्रा चाहिँ विद्यार्थीकालीन विद्यार्थी सङ्गठनदेखि नै राजनीतिक यात्रा अगाडि बढ्यो। एकदम यहाँ चाहिँ सुरुकालदेखि नै माओवादीसँग त हुनुहुन्थ्यो कि यहाँको विद्यार्थी यात्रा अरू कुनै छ? होइन, अब पूर्वमा चाहिँ माओवादी आन्दोलन त्यति धेरै चाहिँ उजागर भइसकेको अवस्था थिएन। त्यतिखेर चाहिँ पूर्वमा चिनिराखेरि एमाले भनेर चिनिन्थ्यौँ हामी त्यतिखेर 48 सालपछि 47 सालपछि र म चाहिँ सम्भवतः सुरुमा चाहिँ वामपन्थी आन्दोलनको हिसाबले एमालेको भातृ सङ्गठन अखिलको सङ्गठित सदस्य हुँदै चाहिँ अगाडि बढेको र 54-55मा आएर चाहिँ जब माओवादी आन्दोलन एउटा चाहिँ तीव्रतम गति लियो, वर्गीय सङ्घर्षमा उत्कर्ष रूपको रूपमा चाहिँ जनयुद्ध सुरु भयो। त्यसपछि चाहिँ आफूलाई चाहिँ साँच्चै नै यो देशमा बदलिनका लागि चाहिँ शान्तिपूर्ण तरिकाबाट मात्रै सबै कुरा बदल्न सक्ने स्थिति होइन, सङ्घर्ष र कठोर चाहिँ सङ्घर्षबाट मात्रै चाहिँ केही कुरा प्राप्त गर्न सकिन्छ। त्यो आत्मविश्वासका साथ माओवादी आन्दोलन र वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलनको रूपमा मैले बुझेको त्यतिखेर जनयुद्ध एउटा महत्त्वपूर्ण सामाजिक रूपान्तरणका महत्त्वपूर्ण सङ्घर्षको रूपमा मैले बुझेँ। वर्ग सङ्घर्षको महत्त्वपूर्ण उत्कर्ष रूपको रूपमा मैले चाहिँ जनयुद्धलाई सम्झेँ। आर्थिक राजनीतिक सामाजिक रूपान्तरण सँगसँगै पीडित जाति वर्ग क्षेत्र लिङ्गको अधिकारलाई स्थापित गर्ने महत्त्वपूर्ण सङ्घर्षको रूपमा मैले बुझेँ र रियल मेरो बुझाइ यथार्थ र वास्तविकता बुझाइ नै थियो र म जनयुद्धमा चाहिँ 54-55देखि चाहिँ म त्यसमा सहभागी भएँ। यहाँ चाहिँ द्वन्द्वकालदेखि नै यसमै सामेल हुनुहुन्छ युवा वर्ग युवा छँदै यहाँ चाहिँ जुन राजनीतिक मुद्दा युवाका मुद्दाहरूलाई अगाडि सार्नुभयो होइन। यहाँले निकै कठिनाइ पनि भोग्नु पर्यो होला जहाँसम्म हाम्रो दर्शकमाझसम्म राखिदिनुहोस् यहाँका 1-2वटा कठिनाइहरू जुन चाहिँ प्रेरणादायक सन्देशको रूपमा पनि प्रभाव होस् भन्ने हेतुले यहाँका 1-2वटा कठिनाइ जुन अविस्मरणीय रहे। अब मेरो स्मरणीय क्षणहरू थुप्रै छ, इतिहासका पाना पल्टाउने मेरो स्मरणीय क्षणहरू छ। पारिवारिक रूपमा म मध्यमवर्गीय परिवारमा जन्मिएको हो र 39 सालको बुवा बित्दा सम्भवतः राजनीतिक रूपमा मात्रै होइन कि हामी अत्यन्त बालक त्यतिखेर चाहिँ 32 सालको उमेर हुँदैन, 2032 सालको जन्म 39 सालमा बित्दा म सम्भवतः 7 वर्षको उमेरको थिएँ र त्यतिखेरको 7 वर्षको उमेरका केटाकेटीले बुवा आमाको अनुहार त्यतिखेरै चाहिँ सम्झिन पनि स्मरण गर्न पनि चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ अति पीडादायी नै हुन्छ। त्यसपछि सामाजिक रूपमा भएको चाहिँ 46 सालको आन्दोलनपछि चाहिँ जे परिवर्तन आयो
त्यसपछि चाहिँ नेपाली कङ्ग्रेसको चरम चाहिँ दमन र चाहिँ विभेदकारी नीतिको कारणले गर्दाखेरि कम्युनिस्टहरू अथवा आफूलाई कम्युनिस्ट भन्नेहरू एमाले भन्नेहरूलाई का विरुद्धमा काङ्ग्रेसको सरकारले गरेको दमन, सामाजिक रूपमा गरेको विभेद र राजनीतिक रूपमा गरेको विभेदलाई देख्दा काङ्ग्रेसप्रतिको घृणा र काङ्ग्रेसको वर्ग चरित्रप्रतिको घृणा र काङ्ग्रेसको रवैया र सत्ता सञ्चालनप्रतिको घृणा चाहिँ मलाई बाल्यकालदेखि नै त्यसको विरुद्धको चाहिँ एउटा चाहिँ मभित्र चाहिँ एक प्रकारको विद्रोहात्मक भावनाहरू पैदा भयो। किनकि त्यतिखेर हामी सम्भवतः 47-48 सालको पहिलो निर्वाचनमा गिजाप सत्करलाई अत्याधिक बहुमतले ल्याएर जितेको। मेरो घर चाहिँ गोविन्दपुर गाविस पुरानो चाहिँ त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसले जित्दा त्यहाँ सामान्य कार्यकर्ताहरू पनि एमाले भन्ने बित्तिकै चाहिँ उसलाई घृणाको दृष्टिकोणले हेर्ने अनि झुट्टा मुद्दा लगाउने, जबरजस्ती चाहिँ तपाईँको चाहिँ पार्टी प्रवेश गराउनको लागि विभिन्न आरोप लगाउने अनि थुनाउने, प्रशासनिक दुरुपयोग गर्ने, सत्ताको दुरुपयोग गर्ने, पावरको दुरुपयोग गर्ने, ती सबै कुराहरू हरकतहरू मैले चाहिँ नजिकबाट निहालेको छु र त्यसको भोगेको पनि छु। र त्यतिखेर सायद मेरो दाइ वामपन्थी आन्दोलन लागेको कारणले होला काङ्ग्रेसहरूले चाहिँ या त काङ्ग्रेसमा लाग या त तिमीलाई चाहिँ देखाइदिन्छौ भन्ने हिसाबले चाहिँ अब घरको गार्जेन बुवा नहुँदाको अवस्थामा चाहिँ अत्यन्त चाहिँ पीडादायी अवस्थामा हामीलाई चाहिँ हेप्ने जग्गा चाहिँ त्यतिखेर पनि हाम्रो जग्गा चाहिँ गलत तरिकाले छुट जग्गा चाहिँ अर्काको नाममा दर्ता गराएको काङ्ग्रेसले स्मरणीय दिनहरू छ। त्यसपछि राजनीतिक यात्रा सुरु भइसकेपछि त्यसको सङ्घर्षकै बिचबाट र सुरु स्टार्ट पिरियडदेखि नै काङ्ग्रेस विरुद्धको चाहिँ जुनको हरकतको विरुद्ध चाहिँ सामाजिक रूपमा सङ्घर्ष गर्दै आए। जनयुद्धमा लागिसके पछाडि वर्गीय हिसाबले अझ त्यसको चाहिँ उत्कर्षमा गयो। त्यसपछि चाहिँ अब विभिन्न चाहिँ तत्कालीन केही नेपाली काङ्ग्रेसका आमोद प्रसाद उपाध्याय जो चाहिँ शिक्षा मन्त्री थिए, सायद तिनले मलाई चाहिँ अपहरण गराएर चाहिँ के बेपत्ता बनाएर मार्ने प्रयत्न गर्यो। त्यतिखेर चाहिँ पहिलोपटक चाहिँ 54-55 सालमा घरमा म आफू सामान्य परिस्थितिमा रहेको बेला घरबाटै चाहिँ शिविरमा गएको पुलिस पठाएर त्यसपछि मलाई चाहिँ बेपत्ता बनाएर मार्ने योजना बनाएको थियो। तत्कालीन त्यतिखेरका एमालेका साथीहरू जो थियो मेरा त्यतिखेरका पार्टी कमिटीका नेताहरूको कारणले सहयोग र पहलबाट म छुट्न सफल भएँ। त्यसपछि चाहिँ निरन्तर चाहिँ अपहरण गर्ने अथवा के अरे बेपत्ता बनाउन कोसिस गर्ने जस्ता हरकतहरू र पटक पटक गरेर म चाहिँ अब 2-3 पटक एरेस्ट पनि भएर जेल जीवन पनि बिताएको कठिन परिस्थितिबाटै अगाडि बढेको हो। पहिलो कुरा चाहिँ सामाजिक रूपमा चाहिँ काङ्ग्रेसका दमन चाहिँ उत्कर्षमा एकदम चाहिँ उत्कर्षमा गएको र त्यसका विरुद्ध चाहिँ सङ्घर्ष निरन्तर चाहिँ आफू बाल्यकालदेखि नै गर्दै आएको कन्डिसनबाट चाहिँ कठिन परिस्थितिबाटै राजनीतिक यात्रा सुरु गरेको र जेल जीवन हुँदै आज चाहिँ यो अवस्थासम्म आइपुगेको। यहाँ चाहिँ यो राजनीतिक यात्रामा आउनको लागि कसैले प्रेरित गरेर भन्दा पनि काङ्ग्रेस त्यतिखेर तत्कालीन काङ्ग्रेसको ज्यादती सहन नसकेर स्वस्फूर्त रूपमा यहाँ चाहिँ पार्टीमा लाग्नुभयो। होइन, प्रेरणा चाहिँ वामपन्थीहरूको चाहिँ त्यतिखेर मेरो दाइ चाहिँ अब जो चाहिँ वामपन्थी आन्दोलन लाग्नुभएको र दाइको पनि अलिकति प्रेरणा थियो मलाई। किनकि उहाँले मलाई भन्नुहुन्थ्यो बेला बेलामा भाइलाई चाहिँ लाल सेना बनाउनुपर्छ भने। लाल सेना भनेको चाहिँ त्यतिखेर कस्तो हुन्छ लाल सेना भन्नु लागेको, जनयुद्धको त्यति प्रभाव चाहिँ पूर्वमा थिएन। लाल सेना भन्नुहुन्थ्यो त्यो भनेको एकदम कठिन परिस्थितिबाट चाहिँ एकदम कठोर भएर चाहिँ वर्ग सङ्घर्ष लड्ने सेनाको रूपमा चाहिँ दाइले भन्नुहुन्थ्यो। त्यस्ता कुराहरू स्मरणीय हुन्थ्यो मेरो लागि। र चाहिँ कम्युनिस्टहरू चाहिँ कुन वर्गको पक्षमा लड्छ, कस्ता सामाजिक विभेदहरूको विरुद्धमा लड्छ भन्ने चाहिँ एउटा परेको थियो मलाई सानै बाल्यकालदेखि। र काङ्ग्रेस भनेको चाहिँ सामाजिक रूपमा चाहिँ अतत्त्वहरू भन्छु म त्यतिखेर चाहिँ अनावश्यक रूपमा दुःख दिने। किनकि त्यो चाहिँ मैले अहिले देखेको कामले होइन, मैले भोगेको छु जीवनमा र म त्यही गोविन्दपुरमा रहेर भोगेको मेरा चाहिँ अहिले प्रमाणहरू छ थुप्रै। त्यो मैले कपोकल्पित कुरा गरेको होइन, त्यो अहिले पनि काङ्ग्रेसका मान्छेले भन्न सक्छ ती कुराहरू। यति धेरै अत्याचार, यति धेरै चाहिँ तपाईँको जनतालाई अनावश्यक रूपमा चाहिँ दुःख दिने, सत्ता र पावरको यति चरम चाहिँ बिन्दुमा गएर चाहिँ दुरुपयोग गर्ने जस्तो खालको घृणा, त्यसबाट चाहिँ घृणा पैदा भएको थियो। र एउटा चाहिँ घरकै चाहिँ एउटा मूल व्यक्ति वामपन्थी आन्दोलनप्रति प्रभावित भएको कारणले एउटा त दाइको प्रेरणा थियो मेरो। अर्को चाहिँ उनको जाजतीको विरुद्ध सङ्घर्ष गर्नुपर्छ, त्यो भनेको कम्युनिस्ट पार्टीले नै गर्छ भन्ने कुरा चाहिँ मलाई दिमागमा चाहिँ परेको थियो। त्यो नै एउटा आधार थियो। जस्तो यहाँ चाहिँ कन्टिन्यू रूपमा त्यहाँबाट लगातार रूपमा चाहिँ लाग्नुभयो, सफलता पनि हासिल गर्नुभयो। यहाँ धेरै खुसी भएको एउटा पल पनि बताइदिनु पऱ्यो ताकि यहाँले सफलता चाहिँ पाउनुभयो होइन। यहाँका मुद्दाहरू सम्बोधन पक्षमा यता शान्ति प्रक्रियामा आइसके पछाडि सरकारमा जाने क्रम पनि भइरहेको पार्टी,
यहाँको सबैभन्दा खुसीको पल, ताकि यहाँले चाहेको कुरा सफल भयो एउटा त्यो खालको? मलाई के लाग्छ, एउटा खुसीको पल त मेरो एउटा त लक्ष्य उद्देश्य त सधैँ नै थियो। अर्को चाहिँ भन्दाखेरि आम जनताको पनि भावनाको प्रतित्वको पनि कुरा हो। वर्ग सङ्घर्षको एउटा वर्ग क्षेत्रको जनताको भावनाको प्रतित्व गर्ने कुरा वैचारिक कुरा पनि हो, सैद्धान्तिक कुरा पनि हो। नेपाली जनताका निम्ति चाहिँ एउटा सबैभन्दा खुसीको दिन चाहिँ ६५ साल जेष्ठ 15 गते, जुन दिन चाहिँ राज संस्थाको चाहिँ विधिवत रूपमा अन्त भएको थियो, एकात्मक व्यवस्थाको अन्त भएको थियो। अर्को चाहिँ जति बेला हामीले दोस्रो संविधान सभाबाट संविधान जारी गऱ्यौँ कार्तिक 23 गते 72 साल 3 गते, जुन चाहिँ सबैभन्दा चाहिँ खुसीको पल। नेपाली जनताले आफूले निर्वाचित गरेको जनप्रतिनिधि मार्फत नयाँ संविधान प्राप्त गर्यो। यद्यपि पूर्ण रूपमा होइन, अहिले पनि संशोधनका थुप्रै विषयहरू मुद्दाहरू छ। अहिले पनि हामीले 100% चाहिँ सफलता प्राप्त गर्न सकेका त छैनौँ संविधानमा। संविधानमा कोही कुरा अहिले पनि संशोधन गर्नुपर्छ भन्ने नै छ। तैपनि चाहिँ एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ नयाँ संविधान निर्माण गर्न सफल भयौँ। यद्यपि त्यसमा केही त्रुटिपूर्ण कुरा हुँदाहुँदै पनि बहुसङ्ख्यक पोजिटिभ कुराहरू छ र केही नेगेटिभ केही कुराहरू अझै थप्न बाँकी छ। त्यो प्रक्रियागत रूपमा हामीले थप्दै जानेछौँ। त्यसर्थ हाम्रो र मेरो मात्रै होइन कि आम जनताको खुसीको पल र मेरो खुसीको पल यो दुईवटा दिन सबैभन्दा ऐतिहासिक। आम जनमानसको खुसी, आम सर्वसाधारण जनताले स्वतन्त्र जिउन पाउने, बाँच्न पाउने अधिकार, उहाँका सुस्वास्थ्य, रोजगारीको प्रत्याभूति, यिनै तपाईँको खुसी पल यहाँले बताउनु भयो। अब लागौँ अहिले तत्कालीन समय चुनावी माहौलमा देश उमलिएको एउटा परिवेश छ। स्थानीय निकायको चुनावले पनि केही कुरा प्रस्ट्याइरहेको अवस्था छ। स्थानीय निकायमा चाहिँ काङ्ग्रेस भयो देश भन्ने यहाँ जहाँसम्म छ। यहाँको चाहिँ मोरङ क्षेत्रमा 5वटा प्रत्याशीतर्फको उम्मेदवारी छ। काङ्ग्रेसको एउटा माहौल बेग्लै छ। काङ्ग्रेससँग डराएर वाम गठबन्धन भएको कि भन्ने एउटा आरोप पनि छ। यसका बावजुद पनि यहाँले काङ्ग्रेससँग डटेरै म चाहिँ तटस्थतर्फको विजय हासिल गर्छु भन्ने यहाँका के आधारहरू छन्? एक दुईवटा आधारहरू। अब मलाई त के लाग्छ भन्दाखेरि काङ्ग्रेस चाहिँ बलियो छ, काङ्ग्रेससँग जुट्नै सकिँदैन भन्ने कुरा होइन। त्यो मलाई लाग्दैन त्यस्तो। काङ्ग्रेस पार्टी कति बलियो छ सरकार भएन, जनताले कुन कुरालाई मन पराउँछ भन्ने कुरासँग प्रश्न हो। जनता बलियो, जनतासँग डराउने र खुसी हुने कुरा जनतासँग प्रश्न हो। यो देशका प्रधानमन्त्रीसँगै चुनाव लड्नु परेको भए पनि म डराउने एक पल पनि डराउनेवाला थिएन। यति कुरा तपाईँले बुझ्यो हुन्छ। मुख्य कुरा जनता हो। कुनै नेता कुनै पार्टीलाई देखेर डराउनु पर्ने या चाहिँ ठुलो पार्टीका ठुलो मान्छे भएर चाहिँ आत्तिनु पर्ने कुनै कारण छैन। पहिलो कुरा जनता हो। जनताले के चाहन्छ? जनताले ठुल्ठुला तानाशाहलाई बदल्न सक्ने मान्छेहरूले चुनाव लड्न नसक्ने प्रश्न हुन्छ? यो देशको राज संस्था यति धेरै शक्तिशाली राज संस्थालाई बदल्न सक्ने जनताले जनताको साथमै बदलेको हो नि, जनताको सहयोगले नै बदलेको हो नि। जनताको पार्टीको आधारमा मात्रै भन्ने सम्भव थिएन भने अनि यो उम्मेदवार दिने कुरा चाहिँ मलाई को शक्तिशाली भन्नुहुन्छ? कसलाई शक्तिशाली भन्नुहुन्छ? र हामीले कोहीसँग चाहिँ डराउनु पर्ने कुनै कारण छैन। मैले भने यो देशको प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लड्नु परेको भए पनि लड्छ। त्यो ठुलो कुरै हो। पहिलो कुरा जनता हो। जनताले चाहे सबै कुरा गर्न सक्छ। मुख्य कुरा जनता हो। म त जनता मान्छे, सबैभन्दा शक्तिशाली। जनता बाहेक अरू एबिसी भनेको सहायक कुरा हो। त्यो सेकेन्ड पर्सन, त्यो फर्स्ट पर्सन हुन सक्दैन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ डराएर वाम गठबन्धन गरेको भनेको यो हुतियारा कुरा हो। काङ्ग्रेसहरूको यो हुतियारा कुरा हो। वामपन्थी र एक हुन नमिल्ने, तर राप्रपा राजावादी र काङ्ग्रेस एक ठाउँ किन थियो भने राजावादी कमल थापा र विजय कुमार गच्छेदार जुनको पार्टीमा जान हुने अनि दुईवटा वामपन्थी शक्ति एक ठाउँ हुन नहुने कुरा हुन्छ? त्यस्तो हुन्छ? त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामी कसैसँग डराएर होइन, डराएको त काङ्ग्रेस हो। किनकि ऊ त बहुदलीय प्रतिस्पर्धा आफूलाई मूल प्रस्थान बिन्दु मान्छ, तर प्रतिस्पर्धा गर्न पनि हिचकिचा डराएको हो नि। त्यो डराएकै कारणले शेरबहादुर देउवाले चाहिँ चुनाव सार्ने प्रयत्न गरेको थियो नि। किनकि प्रतिस्पर्धामा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने मान्छे जुनसुकै दल जहाँ मिलेको त्यसको अर्थ के हो र? आज मलाई के लाग्छ भने हामीले चुनाव जित्ने आधार हामीसँग के छ भन्दा काङ्ग्रेस किन आतङ्कित भएको छ भने काङ्ग्रेस 7 सालदेखि अहिलेसम्म कुनै न कुनै मानेमा नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्दै आएको र अहिलेसम्म नेपाली कङ्ग्रेसले देशमा के गर्यो? प्रजातान्त्रिक आन्दोलनको निम्ति हामी लड्यौँ भन्यौँ कि नेपाली काङ्ग्रेस मात्रै लडेर आएको प्रजातन्त्र हो? र यो आजसम्म तपाईँ हेर्नुभयो भने यही विराटनगर जुट मिल जो नेपाली काङ्ग्रेसको कारणले गर्दाखेरि समाप्त भएको छ। पुरानो औद्योगिक केन्द्र विराटनगर, त्यसको जुट मिल जस्तो चाहिँ महत्त्वपूर्ण जुट मिल अहिले पनि समाप्त भएको, त्यसको जग्गा खरिद भएको छ, खरिद बिक्री भएको छ।
उसैको सरकारको पालामा तपाईँको जनकपुर चुरोट कारखाना जस्ता चाहिँ हजारौँ यो के अरे नेपालीहरूको रोजगार दिने उद्योगहरू धाराशायी भएको समाप्त भएको छ। बिक्री वितरण गरेर खाइसकेको अवस्था छ। बाँसबारी छालाजुत्ता फ्याक्ट्री समाप्त भएको छ, जो चाहिँ हजारौँ हजार नेपालीको रोजगार सृजना हुने ठाउँ उद्योगहरू समाप्त गरेको छ नेपाली काङ्ग्रेसको पालामा। आज चाहिँ ठुल्ठुला सन्धि सम्झौता, राष्ट्रघाती सन्धि सम्झौता कसले गरेको छ? नेपाली काङ्ग्रेस बाहेक। त्यो देखाउनु पऱ्यो। त्यसर्थ मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसका उम्मेदवारसँग चुनाव लड्न र उसको पार्टीसँग चुनाव लड्ने कुरा यतिखेरको वाम गठबन्धनलाई कुनै समस्या छैन राजनीतिक रूपमा, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महत्त्वपूर्ण आधारभूत शक्ति भनेको अहिलेको वाम गठबन्धन नै हो। किनकि यो देशमा नेपाली काङ्ग्रेसले राजाको विकल्पमा अर्को कुनै व्यवस्था सम्भव छैन भनेको थियो। यही शेरबहादुर देउवा हो प्रधानमन्त्रीको प्रधानमन्त्री, जसले आफूलाई प्रजातान्त्रिक शक्ति भन्थ्यो। के अरे लोकतान्त्रिक प्रजातान्त्रिक शक्ति लगेर ज्ञानेन्द्र लगेर पाउमा चढाएको होइन, पाउमा चढाएको होइन शेरबहादुर देउवाले। त्यसर्थ म के भन्छु भने अहिले मुद्दा छ हामीसँग, आधारै आधार छ चुनाव जित्ने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले कारणले ल्याएको हो। संविधान सभा कसको एजेन्डा हो? समानुपातिक समावेशी कसको एजेन्डा हो? महिलाहरूलाई 33% राज्यका महत्त्वपूर्ण अङ्गमा पुर्याउने कसको एजेन्डा हो? धर्मनिरपेक्षता कसको एजेन्डा हो? किसान मजदुरको अधिकारको कुरा कसको एजेन्डा हो? आज तपाईँ संविधान सभामा हेर्नुहोस्, सामान्य किसान परिवारका मान्छे पनि प्रतिनिधित्व गरेको छ, दलितको पनि प्रतिनिधित्व छ, महिलाको पनि प्रतिनिधित्व छ, मधेसी जनजाति मुस्लिमको पनि प्रतिनिधित्व छ। कसको कारणले भएको हो? यो व्यवस्थाको निम्ति को लडेको थियो? नेपाली काङ्ग्रेस लडेको हो। नेपाली काङ्ग्रेस त थाम्न नसकेर जनताका आवाजहरू, जनताका परिवर्तनका चाहनालाई थाम्न नसकेर जनता अगाडि आए नेपाली काङ्ग्रेस पछि दौडेको हो यो आन्दोलन हो। त्यसैले मलाई लाग्छ कि हामीले चुनाव जित्ने प्रशस्त आधार छ। सामाजिक रूपान्तरणका आधारभूत कुराहरू सायद लाग्छ अहिलेको वाम गठबन्धन बाहेक कसरी गर्न सक्दैन। हामीले भनेका छौँ स्थायी सरकार नबनाउनु देशसम्म, राजनीतिक स्थायित्व बिना आर्थिक समृद्धि सम्भव छैन, विकासमान सम्भव छैन। त्यसर्थ अब राजनीतिक क्रान्ति सँगसँगै राजनीतिक स्थायित्व चाहियो, स्थायी सरकार चाहियो, विकासमानमा अब अगाडि बढ्नुपर्छ मुलुक। अब राजनीतिक नाममा, राजनीतिक आन्दोलनको नाममा गोलचक्कर काटिराख्ने अनि अविकसित भइराख्ने अवस्थाबाट अब मुक्त हुनुपर्छ नेपाल। त्यसर्थ आर्थिक समृद्धिका निम्ति, राजनीतिक स्थायित्वको निम्ति बहुमतको सरकार चाहिन्छ, जुन सरकार वाम गठबन्धनले मात्र दिन सक्छ र वाम गठबन्धन भएका लिडरसिपले मात्र दिन सक्छ। नेपाली काङ्ग्रेसबाट सम्भव छैन। नेपाली काङ्ग्रेसले लामो समयसम्म शासन सत्ता चलाइसक्यो। आज इन्डियामा काङ्ग्रेस आई कसरी समाप्त भयो? किन भयो? उनको पुरानो कारणले गर्दा। त्यस्तै आज नेपालमा नेपाली कङ्ग्रेसको पनि समाप्तिको चाहिँ उनको आफ्नै कारणले, उनले यो देशमा साँच्चै नै गर्न नसकेको कारणले समाप्त हुने स्थिति आयो। यस्तो छ नि, नीति र निर्माणमा चाहिँ अलिकति हेर्दाखेरि गुलिया जस्तो लाग्ने र कार्यान्वयनको पक्षमा जटिल देखिएको स्थिति छ। कार्यान्वयनको पक्षमा चाहिँ के पहल भइरहेको छ? अब पहिलो कुरा त जनताले 5 वर्षको लागि चाहिँ 2/3 बहुमत दिने स्थिति बनोस्। त्यस पछाडि कुरा गुलिया हो कि काम गुलिया हो देखाइदिइहाल्छौँ नि हामी। काम गर्न हामीले मौका पाउनु पर्यो होइन। आजसम्म एउटा कुरा तपाईँले भने जस्तै एउटा उखान छ कि बाख्रा र खसी एउटै मिसाइदिए मासु मिसाइदिए खसीको मासुको मूल्य र बाख्राको मासुको मूल्य एउटै हुन्छ। र आजको सरकारको पोजिसन के हो भन्दाखेरि यो मिक्स प्रकारको सरकार, मिक्स प्रकारको विचार, मिक्स प्रकारको एजेन्डा र दृष्टिकोणबाट बनेको सरकार, त्यसले दिशा स्पष्ट पार्न सक्दैन। कसले राम्रो गर्न चाहेको, कसले नराम्रो गर्न चाहेको भन्ने कुराको चाहिँ छुट्याउन किन सकिँदैन भन्दा सरकारको आयु भनेकै 2 महिना, 6 महिना, 3 महिना, धेरै भनेको 1 वर्ष। त्यस कारणले गर्दाखेरि अब कमसेकम यो देशमा वामपन्थीहरूले के गर्न खोजेको छ, काङ्ग्रेसले के गर्न खोजेको छ, राप्रपाले के गर्न खोजेको छ, अरू कसैले के गर्न खोजेको छ भन्ने कुरा कमसेकम सरकारले दिएको जनमत र अभिमतबाट प्राप्त गरेको बहुमतबाट बनेको सरकारले गर्ने या नगर्ने कुराको छिनोफानो गर्छ। हामीले त्यही कुरा खोजेका छौँ। मैले अलिकति विगतको पाटोतिर कोट्याउन चाहेँ यहाँलाई। दोस्रो संविधान सभाको चुनावमा क्षेत्र नम्बर 5 मोरङ क्षेत्र नम्बर 5बाट यहाँ प्रत्यक्षतर्फको उम्मेदवारी हुनुहुन्थ्यो। अहिले पनि यहाँ सरकारमा हुनुहुन्छ र मन्त्री पदमा आसीन हुनुहुन्छ। त्यतिखेर क्षेत्र नम्बर 4 मोरङका जनतासँग यहाँले के प्रतिबद्धता, के एजेन्डाहरू पेश गर्नुभएको थियो र अहिले कार्यान्वयनको पक्षमा ती एजेन्डाहरू के चाहिँ गए? त्यो एजेन्डाहरू केही कार्यान्वयन यहाँले गर्नुभएका एजेन्डाहरू चाहिँ प्रस्ट्याउनु भएदेखि तपाईँलाई म स्पष्ट पार्छु। म संविधान सभाको चुनावमा दोस्रो पटक 4 नम्बर निर्वाचनमा प्रत्यक्ष लड्दा मैले अहिले पनि भन्छु, म हिमालय टेलिभिजनको इन्टरभ्यू सार्वजनिक गरे हुन्छ मेरो प्रमाण। हिमालय टेलिभिजनले लिएको इन्टरभ्यू काली मन्दिरको जस्ट अगाडि उम्मेदवारलाई उभ्याएर प्रश्न सोधेको थियो। त्यतिखेर मैले भनेको थिएँ, पहिलो मेरो शर्त भनेको संविधान निर्माण गर्ने कुरा हो। पहिलो संविधान निर्माण गर्ने पहिलो उद्देश्य, दोस्रो भनेको बाँकी रहेको अवधि भनेको रूपान्तरित संसदले गर्ने भनेको विकासमानको कुरा हो।
त्यसैले पहिलो शर्त संविधान सभाबाट संविधान बनाउने कुरामा पहिलो सफलता प्राप्त गरियो। त्यस पछाडि त्यही क्रममा रङ्गेली नगरपालिका थिएन, आउट गरिएको थियो रङ्गेलीलाई होइन, त्यसलाई डेट एक्सपायर सहरको रूपमा लगेको थियो। सायद मलाई लाग्छ त्यो रङ्गेली नगरपालिकाले नगरपालिका बनाउनु सफल बनाएको हो। रङ्गेली नगरपालिका बनेको छ, मालपोत कार्यालय आएको छ, अस्पताल अत्यन्त जीर्ण अवस्थामा थियो। त्यो जिल्ला अस्पतालमा अहिले पनि तपाईँको चाहिँ झन्डै अहिलेसम्मको अवधिमा हुँदा 1 करोड त्यो संसदीय विकास कोषको रकम चाहिँ त्यही इक्विपमेन्टका लागि त्यो इक्विपमेन्टका लागि चाहिँ खर्च गरिएको छ। विकास निर्माणको कुरामा मलाई लाग्छ जनताले प्रश्न त्यो देखिने गरी मैले भनेको थिएँ, जनताको बिच अहिले पनि भन्छु म, गर्न सक्ने कुरामा प्रश्न यति कारणले गर्न सकेको छु, गर्न नसकेको कुरामा चाहिँ जनताको बिच सार्वजनिक रूपमा भन्छु मैले यति कारणले गर्न सकिनँ, मलाई ढाक्नु पर्ने कुनै कारण छ। त्यसैले म जितेको 4 नम्बर निर्वाचन क्षेत्र विगतको 4 नम्बर अहिले 5 नम्बरै गाभिएको छ। त्यो रङ्गेली नगरपालिकाको मुहार हेर्नु पर्यो एकपटक। रङ्गेली नगरपालिका खेल मैदान जहाँ चाहिँ रङ्गशाला बन्दैछ, आर्यघाटको स्थिति हेर्नु पर्यो तपाईँहरूले। त्यसर्थ मलाई लाग्छ कि मिडियाका साथीहरूले त्यतिखेरका उम्मेदवारहरूले जित्दाको अवस्थामा गरेको प्रतिबद्धताहरू कति प्रतिशत पुरा भयो भएन भन्ने कुरा त्यो प्रमाणले बोल्नेछ, त्यो तथ्यले बोल्नेछ। त्यसर्थ मलाई के विश्वास छ भने मैले जे जति राज्यका स्रोत साधन पाएँ इमान्दारतापूर्वक त्यसलाई खर्च गरेको छु। काहीँ कुनै कन्सेसन नगरिकन कुनै प्रकारका चाहिँ कार्यकर्तामा चाहिँ अनावश्यक रूपमा चाहिँ नपाल्ने सोच गलत नियत नराखिकन इमान्दारताका साथ जनताको रकम जनताको चाहिँ अधिकार जनताकै ठाउँमा उपयोग गर्ने काम गर्नु। यसको मतलब यहाँ चाहिँ प्रतिबद्धता एजेन्डाहरू घोषणा पर्दामा लिखत राम्रा गुलिया मिठा शब्दहरू भन्दा पनि काममा विश्वास गर्नुहुन्छ? म विश्वास काममा गर्छु, कुरामा गर्दिनँ, स्वाभाविक हुन्छ। मैले अहिलेको चाहिँ चुनावी माहौलतिर लागेँ, अब पनि क्षेत्र नम्बर 5 का जनताले चाहिँ यहाँलाई नै भोट किन दिने? अब पहिलो यहाँका एजेन्डाहरू के छन् अहिले तत्काल योचुटीको चुनाव? पहिलो कुरा यो देशमा बनेको नयाँ संविधान कानुनका निम्ति यो स्थानीय के अरे प्रदेश सभा प्रतिनिधिसभाको निर्वाचन पहिलो शर्त हो, निर्वाचनपछि संविधान कानुन गर्ने कुरा। दोस्रो कुरा यसमा स्थायित्व चाहिएको छ, सरकारको स्थायित्व चाहिएको छ, समृद्धि चाहिएको छ, विकासमान चाहिएको छ, शान्ति सुरक्षा चाहिएको छ र जनतालाई परिवर्तनको प्रत्याभूत गराउने कुरा चाहिएको छ। यी कुराहरू चाहिँ अहिलेको गठबन्धनको सरकारले प्रश्न रूपमा दिन सक्ने आधार छ हामीसँग। पहिलो कुरा निर्वाचनपछि संविधान कानुन गर्नतिर हामी लाग्दैछौँ। यस संविधानमा उल्लेख भएका विषयहरू, जनताका आधारभूत कुराहरू, समानुपातिक समावेशी लगायतका मुद्दाहरू, अग्रगामी मुद्दाहरूलाई कार्यान्वयन गर्ने हामीले चाहिँ प्रश्न वचनबद्धता जाहेर गरेका छौँ, जुन घोषणापत्र मार्फत हामीले सार्वजनिक पनि गर्दैछौँ। एक अर्को कुरा चाहिँ विकास निर्माणका निम्ति अब बन्ने सरकार, अब स्थायी प्रकारको सरकार हुनेछ, त्यो बहुमतको सरकार हुनेछ। त्यो सरकारले कमसेकम 5 वर्ष यो देशको चाहिँ आर्थिक समृद्धिका निम्ति आर्थिक क्रान्तिको पाटोमा अगाडि बढ्छ, विकासको तीव्रतम गतिमा अगाडि बढ्छ। त्यसर्थ त्यस क्षेत्रमा रहेको अहिलेको जुट मिल, जो मैले अघि पनि भने जुट मिल ऐतिहासिक धरोहर जो चाहिँ समाप्त हुने कन्डिसनमा छ, त्यसलाई कमसेकम जीवित बनाउने प्रयत्न गरिनेछ। र दोस्रो कुरा त्यहाँ रहेका अहिलेको चाहिँ बोर्डर इलाकासँग रहेका कयौँ समस्याहरू, त्यो सुकुम्बासीको समस्याको प्रश्न होस्, किसानको समस्या, सिँचाइको समस्याको कुरा होस्, त्यहाँ चाहिँ अन्य क्षेत्रका कुरा होस्, त्यसैले त्यस क्षेत्रका विकास कृषि क्षेत्रमा, खानेपानी क्षेत्रमा, सडकको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र रोजगारको क्षेत्रमा र सुकुम्बासी र दलितहरूको समस्या समाधानको क्षेत्रमा दृढतापूर्वक त्यतातिर काम गर्ने म प्रतिबद्धता जाहेर गर्छु। त्यसर्थ मलाई लाग्छ कि मैले बोलेको कुरा र मैले सकेको कुरा सकेको सम्भवतः पूर्ण रूपमा त्यसलाई पुरा गर्ने प्रयत्न गरिनेछ। र यदि कुनै प्रकारले पुरा गर्न सक्ने स्थिति रहेन भने, यति कारणले गर्न सकिएन भने प्रश्न जनताले बोल्न सक्ने कुरामा कुनै हिचकिचाहट हुँदैन। भनेपछि विराटनगरमा रहेको सबैभन्दा पुरानो उद्योगिक क्षेत्र विराटनगर र विराटनगर रहेको जुट मिल पुनः सञ्चालनमा आउँछ भनेर यहाँका जनताहरू विशेष त भए हुन्छ। त्यो मेरो चाहिँ पुनः पहिलो प्राथमिकताको सूचीमा उठाउने प्रयास म अहिले पनि त्यसको प्रयास गर्छु, अहिले पनि त्यसप्रति मिहिनेत गरेकै छ, निरन्तर बेला बेला मैले मिहिनेत गरेकै अवस्था छ। यहाँको चाहिँ क्षेत्र नम्बर 5 मा चाहिँ विपक्षी तर्फको उम्मेदवारी को छ भने यहाँलाई जानकारी छ? त्यो त पत्रकार साथीहरूलाई थाहा छ, मैले किन बोल्नुपर्छ त्यो कुरा। यहाँको चाहिँ विपक्षी तर्फबाट अमृत अरियाल नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, उहाँ पनि आफ्नो तर्फबाट राष्ट्रिय स्तरमा आफ्नो व्यक्तित्व विकास गरिसक्नु भएको व्यक्तित्व उहाँको पनि छुट्टै छ भन्ने जहाँसम्म पनि आइराखेको छ। उहाँसँगको अघि पनि यहाँले प्रस्ताइसक्नुभयो, काङ्ग्रेसको वर्तमान प्रधानमन्त्रीसँगै पनि लड्न मलाई कुनै सुझाव हुने छैन भनिसक्नुभयो। अब यो विराटनगर महानगरपालिकासँग पनि मैले अलिकति जोड्ने कोसिस गरेँ। विराटनगर काठमाडौँ महानगरपालिका पछाडि दोस्रो ठुलो सहर हो। यहाँको अवस्था
जटिल परिवेश छ, यहाँलाई कतिसम्म जानकारी छ? विराटनगरको भिर चाहिँ हिँड्न नसक्ने स्थिति छ। यहाँले चाहिँ अहिलेसम्मको यहाँको व्यक्तिगत प्रयास के रह्यो र अब के रहन्छ विराटनगर, समग्र विराटनगर महानगरपालिका? अब समग्र विराटनगर महानगरपालिका यो हामी सबैको साझा प्रश्न हो। निर्वाचन क्षेत्र नपरे पनि यो साझा विषय हो। भोलि भविष्यमा चाहिँ यो क्षेत्रको चाहिँ एक नम्बर प्रदेशको राजधानी बनाउने कुरा पनि छ। त्यसमा मेरो आफ्नो स्पष्ट भनाइ छ, एक नम्बर प्रदेशको राजधानी विराटनगर बनाउनुपर्छ। त्यसका निम्ति आधारभूत रूपमा चाहिँ सहरका विकास, उत्तर प्रदेशको सडक, खानेपानी, बिजुली, बत्ती, प्रशासनिक सुगमता लगायतका विषयहरूमा ध्यान दिनुपर्ने पहिलो कुरा चाहिँ महानगरपालिकाले सबभन्दा पहिले ध्यान दिनु जरुरी छ। आज विराटनगर महानगरपालिकाको जे बेस्थिति र बेस्थिति छ यसबाट हामी सबै दुखित छौँ। र यो किन भइरहेको छ, किन चाहिँ यति ढिलो विकासको चाहिँ गति किन यति ढिलो छ भन्ने कुरातिर सबैको चिन्ताको विषय हो। तर अहिले जिम्मेवार निकाय, निर्वाचित निकाय छ। निर्वाचित निकायले यो कुरामा प्रश्न पार्नुपर्छ भन्ने लाग्छ मलाई। किन भएको हो, कसको कारणले हो, यो कर्मचारीको कारणले हो या योजनाको कारणले हो या टेन्डर भएर काम गर्न नचाहेको चाहिँ ठेकेदारहरूको कारणले हो, कसको कारणले हो? त्यसर्थ यसको बारेमा चाहिँ स्वतः यसको आफ्नै चाहिँ अधिकार क्षेत्रभित्र भएको महानगरपालिकाका चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले यसको जवाब चाहिँ प्रष्ट रूपमा दिनुपर्छ भन्ने लाग्छ र हाम्रो साथ र सहयोग रहन्छ। अहिलेको निर्वाचित जनप्रतिनिधिहरूलाई यो नगरपालिका निर्माणका निम्ति, नगरपालिकाका समस्यालाई हल गर्नका निम्ति फेरि म आफ्नो ठाउँबाट मैले गर्नुपर्ने सहयोग चाहिँ पूर्ण रूपमा सहयोग गर्ने कुरा नै हुन्छ। र मलाई लाग्छ यसप्रति अहिले जे व्यक्ति छ यसप्रति चाहिँ हामी सहयोग दिन्छौँ। यहाँले अघि पनि भन्नुभयो प्रदेश नम्बर 1 को चाहिँ राजधानी बन्ने हाम्रो प्रयास रहनेछ, बनाउनेमा बनाउनुपर्छ, बनाउने प्रयास होइन, बनाउनुपर्छ। बनाएर भने यसको नेतृत्व हामीले गर्नेछौँ। अब जहाँसम्म विकासका पूर्वाधार, सामान्य पूर्वाधारहरूका कुरा पनि रहे, त्यही पनि मिनिमम स्ट्यान्डर्ड लेभलसम्म पनि छैनन् विराटनगरमा। बाटो, सडक, धुवाँधुलो, यसले त यहाँका आम जनमानसले त्यो विश्वास त भइहाल्ने आधारहरू त खासै छैनन्। अब मलाई लाग्छ जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिहरूले त्यो विश्वास दिलाउनु पर्यो। कारण के हो, त्यो के कारणले चाहिँ त्यो भइरहेको छ मलाई लाग्छ सम्बन्धित निकायले नै खोज्दा उपयुक्त हुन्छ। र त्यसमा हाम्रो साथ र सहयोग गर्ने कुरा त छँदैछ, हामी दिन्छौँ, साथ र सहयोग दिनुपर्छ। यहाँ पनि सरकारको आपूर्ति मन्त्रीमा हासिल हुनुहुन्थ्यो, अहिले पनि यहाँ हुनुहुन्छ। यहाँ कार्य गर्नको लागि चाहिँ जुन एउटा पावरफुल सेक्टरमा रहेर पनि आफ्नो साइडबाट आफ्नो व्यक्तिगत प्रयास पनि त हुन्थ्यो होला नि त, जहाँसम्म यहाँको विकास र यहाँको कामलाई चाहिँ द्रुततर गर्ने अगाडि बढाउनको लागि ती रोकावट भइरहँदैन थियो होला नि। त्यो भ्रम नपर्नु होला। क्याबिनेट मन्त्रीले चाहिँ चाहेर सबै कुरा सबै विभागका काम गरिहाल्ने कुरा हुँदैन, आफ्नो विभागको कुरा हुन्छ पहिलो, त्यसमा पहल गर्ने कुरा हुन्छ। अहिले मैले भने मुलुक सिस्टममा छैन र मुलुक सिस्टममा नहुँदाको अवस्थामा चाहिँ हामीले त्यसको पीडा भोगिरहेका छौँ। महानगरपालिकाले गुहार्नु पर्ने आवश्यक छैन, उसको चाहिँ अधिकार क्षेत्र पर्छ। विकासको कुराहरू त उनको अधिकार क्षेत्रको कुरा हो। आज सिस्टममा नभएको कारणले गर्दाखेरि हामी सुन्ने गरेका छौँ पावरफुल मन्त्रीहरूले विकासका योजना जति सबै चाहिँ आफ्नो ठाउँमा लगेर थुपार्ने, कार्यकर्ता पाल्ने र चाहिँ साँच्चै नै एउटा नीति र सिस्टमभित्र रहेर चाहिँ विकासका कुरालाई नजोड्ने त्यो परम्परा कायम छ। यसको मतलब यहाँले भन्न खोज्नुभएको कुरा स्थानीय निकायको चुनाव भएको, स्थानीय प्रतिनिधिहरू भएको भनेको स्थानीय विकास र पूर्वाधारको विकासका लागि नै भएको हुन्, त्यो हुन सकेन। स्थानीय सरकारहरू चाहिँ प्रभावकारी रूपमा सञ्चालन हुन सकेन। म सरकारको मात्रै पनि दोष दिन्न, स्थानीय निकायका स्थानीय निकायको मात्रै पनि दोष दिने, केही कुरा मिलेको छैन। जति पहल गर्नु त्यो पहल नभएको भन्ने चाहिँ देखिन्छ। किनकि निर्वाचन भएको झन्डै 5-6 महिना भइसक्यो, पहल नभएको कुरा के कारणले हो भन्ने कुरा अलिक पहल पुगेन कि, अलिक चासो त्यति भएन कि भन्ने चाहिँ हो। अब मैले राष्ट्रिय मुद्दातिर चासो, आम जनमानसको चासोको विषयतिर लागौँ। देशको सबैभन्दा जटिल समस्या भनेको बेरोजगारी समस्या हो। यहाँको पार्टी पटक पटक सरकारमा जाने आउने क्रम छँदैछ। नेपालमा सबैभन्दा जटिल समस्या भनेको बेरोजगारी समस्या हो। बेरोजगारी समस्या समाधानका लागि यहाँको पार्टीले के प्रयास गरिरहेको छ अहिलेसम्म? त्यो त भोलि बन्ने अब सरकारले बनाउने नीति र पोलिसीमा भर पर्छ। एउटा कुरा चाहिँ के बुझ्नु होला भने यो देशलाई एउटा नीति र पोलिसी अन्तर्गत लान सकिएन भने हामीले चाहिँ जेहेन्दार युवा युवती जन्माउने र विदेशमा लगेर श्रम बेच्ने, त्यो बच्चा उत्पादन गर्ने देशको रूपमा हामी हुनेछौँ। यो मुलुकले आफ्नो स्वामित्वमा आफ्नो सम्मानलाई बचाउनका निम्ति हामीसँग रहेको प्रशस्त रोजगारका क्षेत्रहरू सिर्जना गर्न आवश्यक छ। हामीसँग पर्यटन विकासका प्रशस्त पूर्वाधारहरू छ। जलविद्युतको क्षेत्रमा ठुलो चाहिँ क्रान्ति गर्न सक्ने सम्भावना छ। कृषिको क्षेत्रमा धेरै ठुलो परिवर्तन गर्न सक्ने सम्भावना हामीसँग छ।
जडीबुटीको क्षेत्रमा ठुलो चाहिँ औद्योगिक रूपमा चाहिँ विकास गर्न सक्ने सम्भावना हामीसँग छ। यति धेरै हामीसँग स्रोत र साधन, जल सम्पदा र प्राकृतिक स्रोत साधन हामीसँग छ। त्यो सिस्टम नहुँदाखेरि आज हामी सबैभन्दा धन भएर ढङ्ग नभएको देशको नागरिकको रूपमा हामी आफूलाई मानिरहेका छौँ। त्यसर्थ मलाई के लाग्छ भने यो तपाईँले भनेको जस्तै प्रश्नको जवाफ दिएर पुग्दैन। रोजगारीको समस्या चाहिँ म उद्योग खोलेर गर्दैछु भन्ने कुरा यो बकवासको कुरा हो। यो सिस्टममा बनिन्जेलसम्म चाहिँ तपाईँ यस्ता कुराहरू, यो नक्कली कुराहरू होइन, जित्ने बित्तिकै यसो गर्नु, यो नक्कली कुरा हो। यो नक्कली कुराको पछि लाग्नुपर्ने आवश्यक छैन। यो देशले जबसम्म एउटा नीति र विधिमा गएर रोजगारी समस्याको बेरोजगार समस्याको समाधान गरेर एउटा पोलिसी बनाउँदैन तबसम्म चाहिँ तपाईँ हामीले बोल्ने कुरा त्यो बकवासी कुरा हो। त्यसप्रति म विश्वास गर्छु। त्यसैका निम्ति पनि स्थायी सरकार चाहिन्छ। स्थायी सरकार, राजनीतिक अस्थिरता र देशमा व्याप्त बेरोजगारी समस्या समाधान भनेकै राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरतातर्फ र रुल्स एन्ड रेगुलेसनलाई इम्प्लिमेन्टेसनतिर लानको लागि नै पहिलो प्राथमिकता यो राजनीतिक स्थिरतासँगै बेरोजगारी समस्या हल हुन्छ भन्ने उदाहरण एकदम। त्यो कसैले दुई चार सुनिल शर्माले चाहिँ सुने मैले चाहिँ अहिले चाहिँ चुनावको बेला चाहिँ बसका बस मान्छे बिरामी उसारेर उपचार गराउँछ अरे। अनि थुप्रैलाई रोजगार दिन्छु चाहिँ मेडिकल कलेजमा भन्छ कि नोबेल मेडिकल कलेजले देशको चाहिँ बेरोजगारी समस्याको समाधान गर्ने कलेज हो। त्यो सुनिल शर्माले चाहिँ अहिले चुनावको बेलामा दिएको चाहिँ सेवा के निरन्तर कायम गर्न सक्छ? चुनावको बेला यी नक्कली कुराहरूप्रति चाहिँ जनतालाई विश्वास नगर्न म आग्रह गर्छु। यदि सक्छ भने त्यो सहमति सरकारसँग कमिटमेन्ट गरोस्। निःशुल्क सेवा दिने मेडिकल कलेजको रूपमा चाहिँ स्थापित गर्नेछ। सक्छ त्यो हिम्मत छ? चुनावको बेला व्यापार हो। यो व्यापार गर्ने कुरा चाहिँ सबैभन्दा अपराधिक कुरा हो। नक्कली कुरा गरेर व्यापार गर्ने, चुनावको बेला सबैको गर्ने, स्वर्गमै पुर्याइदिने होइन, ताजमहलै बनाइदिने होइन, चाहिँ तपाईँ स्विजरल्यान्डै बनाइदिने। अनि चुनाव सकेको भोलिपल्ट वर्षौँ र महिनौ दिन पनि भेट्न पनि नसक्ने कन्डिसन पनि हुन्छ। त्यसर्थ के म भन्छु भने जनतालाई के आग्रह गर्न चाहन्छु भने जसले सबैभन्दा बढी नाफा खुवाउने योजना बनाएको हुन्छ उसले सबैभन्दा बढी खर्च गर्छ चुनाव। उसैले यस्ता कामहरू गर्छ र यो नक्कली कुराबाट सचेत हुन जरुरी छ। यस्ता नक्कली जसले सबभन्दा बढी नक्कली काम गर्छ उसले सबैभन्दा यो राष्ट्रको निम्ति सबैभन्दा खतरनाक कुरा हो। आज छुट दिएको कुरा उसले चुनाव सकेको भोलिपल्ट त्यसलाई 4 गुणा जोडेर चाहिँ बनाउनेवाला छ। किनकि उनको त्यसको चेयरम्यान हो, उसले बनाएको नीति कार्यान्वयन हुन्छ नि त मेडिकल कलेजमा। त्यसैले म यसको भन्छु, यो उदाहरण दिन खोजेको मात्रै हो मैले। यस्ता उदाहरण, यस्ता कुराहरूबाट अब जनता यी नक्कली कुराप्रति विश्वास गर्ने कुराको अन्त गर्नुपर्छ। हुने कुरा गर्नुपर्छ हामीले, नहुने कुराप्रति धेरै पछि लाग्न जरुरी छैन। चुनाव अगाडि चाहिँ यसरी बस लाएर किन मान्छे उसार्दैन? आज किन उसार्नु पर्यो? त्यसले गर्दाखेरि नक्कली कुराप्रति चाहिँ म विश्वास गर्दिनँ। यहाँको मतलब चाहिँ यहाँ चाहिँ अघि पनि मैले भनिसकेको छु, झुटो आश्वासन भन्दा पनि काममा विश्वास गर्ने मान्छे हुन्छ। अब मैले यहाँको परिवेशतिर लागेँ, अर्को परिवेशतिर लागेँ। यहाँ चाहिँ आपूर्ति मन्त्री हुँदाखेरि यहाँले गर्नुभएका 2-4 उदाहरणीय कामहरू भन्नुहोस्। यहाँले हाम्रो प्रत्यक्ष सञ्चार माध्यमहरूमा पनि आएर हामीले पनि सुन्यौँ। बजार अनुगमन, घरघरमाको बजार अनुगमन 1-2वटा कुरा सुन्यौँ। 2-4वटा कुराहरू जुन चुनावी माहौलसँग सम्बन्धित हुनुहुन्छ। यहाँ चाहिँ भोलि त्यस्तै गरी म चाहिँ केन्द्रको सरकार मैले गर्ने कामहरू 2-4वटा यस्तै कामहरू गर्छु भन्ने विश्वस्त आधारहरू 2-4वटा आधारहरू प्रस्ताव दिनुहोस् न। मलाई के लाग्छ भने म आपूर्ति मन्त्री भएपछि म जम्मा जम्मी चाहिँ 2 महिनाको मन्त्री आपूर्ति विभागमा अहिले म बिना विभागीय मन्त्रीको भाग छु। यो शेरबहादुर देउवाको सडकको भरमा चाहिँ बिना विभागीय मन्त्री त्यसको अधिकारको दुरुपयोग गरेको छ। म आपूर्ति मन्त्री हुँदा 1 महिना त सम्भवतः ब्रिफिङ र चाहिँ तपाईँको बाढी प्रभावित क्षेत्रमा जाँदै टाइम थियो। नगद 34 दिनको दिन चाहिँ निर्वाचन संहिता लागेको धेरै काम गर्नु पर्यो। त्यही भित्रमा चाहिँ केही अपराधीहरू गोपाल खड्का जस्ता चाहिँ नाङ्गो रूपमा गरेको भ्रष्टाचारीलाई कारवाही गर्नलाई मलाई 2 महिना, किनकि भ्रष्टाचारीहरूको संरक्षण गर्ने यति धेरै चाहिँ घेराबन्दी छ कि एउटा मन्त्रीले चाहेर सबै कुरा गर्न त सकिँदैन, तर चाहँदा केही कुरा गर्न सकिन्छ भन्ने कुरा प्रमाण हो। तपाईँहरूको बिचमा छ त्यो प्रमाण। बजार अस्तव्यस्तले अनुगमन गर्न सकिरहेको अवस्था थिएन, अनुगमन गरियो। अनुगमनबाट चाहिँ केही पसलहरू सिल गरियो। अनि यो मौसमी हो भने मैले यो प्रोफेसनल हो, किनकि म जम्मा बसेको 2 महिना हो। म 6 महिना 1 वर्ष मात्रै बस्ने हो भने म त्यो आपूर्ति मन्त्रालय के हो भन्ने कुरा जनताले प्रश्न बुझ्ने गरी भन्नुपर्छ। आपूर्ति मन्त्रालयको सबैभन्दा बढी
आर्थिक हिनामिना बिल विजयका कुराहरू ऋणी विजयकरणका कुरा अर्थ मन्त्रालय अन्तर्गतका राष्ट्र व्याख्याभन्दा ठुलो चोरहरूको अड्डा हो त्यो डाकाहरूको अड्डा हो। म त्यो मिडियामा भन्न चाहन्छु राष्ट्र व्याख्याभन्दा चोर र डाकाको अड्डा हो त्यो 1 नम्बरमा। दोस्रो चाहिँ व्यापारीहरूले पनि त्यो अपराधीहरूसँग मिलेर काम छिटो गर्नको लागि चाहिँ केही कुराहरू गलत गरेका छन्। तर व्यापारीभन्दा पनि ठुलो अपराधी चाहिँ अड्डाहरू चाहिँ तपाईँको त्यो राष्ट्र विभागहरू भएको अवस्था देखिन्छ। जग्गा खरिद प्रकरणमा भएको अपराधी र कारवाही गर्नलाई त्यहाँका कर्मचारीहरू केही कर्मचारीहरू जो चाहिँ मैले सारेँ प्रेम राई जस्ता मान्छेहरू जो चाहिँ सचिव थिए तिनलाई पनि मैले सार्नुपर्ने कन्डिसन भयो। केही मान्छेहरूले चाहिँ त्यो ढिलो गरेको कारणले गर्दाखेरि ढिलो गरेका कुरो बर्खास्त गरियो। केही समय पछाडि सिलबन्दी गरेर पसल खोलियो। शिवकुमार मण्डलले चाहिँ पैसा खाएर पसल खोल्यो भन्ने चाहिँ आरोप लाग्यो। मैले मिडियामा गएर सार्वजनिक गरेँ र मैले गरेको कुरा चाहिँ पछि चाहिँ केही मिडियाहरूले लेखेन किनकि मैले स्पष्टीकरण दिएको कुरा लेखेन। मैले मेरो विरुद्धमा षड्यन्त्र गरेर लेखेँ र अहिलेको डेटमा त्यही प्रक्रिया अन्तर्गत आज व्यापारीहरू थुनिएको छ। म दावाका साथ भन्छु त्यही प्रक्रिया अन्तर्गत अहिले चाहिँ त्यो सिलबन्दी भएका पसलहरूका व्यापारीहरू कालाबजारी अन्तर्गत थुनिएको छ। अहिले भएको मन्त्रीको पहलले होइन मेरो पालामा चलाइएको कारबाहीको कारणले थुनिएको छ। तपाईँ मिडियाका साथीहरूले प्रश्न बुझे हुन्छ र म भन्न चाहन्छु के अपराधीहरू चाहिँ मेरा विरुद्धमा चाहिँ पैसा खाएर पसल खोलो भनेर चाहिँ आरोप लगाएको थियो त्यो म भन्न च्यालेन्ज गर्न चाहन्छु त्यसलाई कि तिमीले गएर पुष्टि गर। मैले भनेको छु सार्वजनिक रूपमा तिमीलाई कसैले पैसा खाएको चाहिँ पैसा त बार्गेनिङ गरेको पुष्टि गर। म के सजाय भोग्नुपर्छ म सार्वजनिक ठाउँमा भन्छु। मैले बोलेको त्यो तपाईँको नैतिक तागतका साथ बोल्छु। आज भिडियोमा बोलेको छु। त्यसो त मैले जे जति काम गरेँ अहिलेको विद्यमान कानुन अन्तर्गत रहेर त्यो कानुनले दिएको अधिकार क्षेत्रभित्र रहेर त्यसको हदैसम्मको मैले कारबाहीको प्रश्न भएको अवस्था। अनुगमनको यहाँले जहाँसम्म कुरा गर्नुभयो अनुगमन चाहिँ यहाँभन्दा अगाडिका सरकारका पालाहरूमा पनि मौसमी अघि पनि यहाँले भन्नुभयो मौसमी अनुगमन चाहिँ चाडपर्वको बेला विशेष 1 महिना 1.5 महिना अनुगमन भन्ने गर्थ्यो। त्यति खासै नयाँ कुरा केही होइन त्यही अनुगमन हो भनेर पनि यहाँलाई आरोप लाग्यो। आरोप गर्नेहरूको आरोपीहरूको खण्डन चाहिँ कसरी गर्न सक्नुहुन्छ? त्यो तपाईँले भन्नु पऱ्यो यहाँ त्यो थुनिएको चाहिँ के हो कारबाही अन्तर्गत मैले चलाउने भनेको कानुन बनाइने अन्तर्गत कारबाही थुनिएको चाहिँ के जवाब होइन त्यो खण्डन होइन। अब के भन्नुपर्छ तत्कालै अघि पनि यहाँले भन्नुभयो तत्कालै पसलहरू सञ्चालनमा आइहाल्ने तत्काल त प्रक्रिया तपाईँले कानुन अनुसार चल्दैन हो मेरो आफ्नो कानुन लाउ त होइन मैले भन्न खोजेको कुरा कुनै क्षेत्रमा मात्रै सीमित भयो नि त आम देशभरि नै यो समस्या त बिगराल छ नि। त्यसका लागि त मैले भने मन्त्री भएर भएन मन्त्रीको इच्छा शक्ति चाहियो काम गर्ने इच्छा शक्ति चाहियो। काम गर्ने इच्छा शक्तिको उदाहरण दिन्छु तपाईँलाई ऊर्जा मन्त्री त धेरै मान्छे भयो नि त लोडसेडिङ मुक्त भयो। जनार्दनले किन चाहियो जनार्दनको नै किन गर्यो भन्दाखेरि जनार्दनसँग इनर्जी थियो उत्साह थियो मनोबल थियो र काम गर्ने इच्छा शक्ति थियो गर्नुभयो। कमेड जनार्दनजीले कमेडले चाहिँ ऊर्जाभित्रको समस्यालाई केही महिनाभित्रै चाहिँ लोड सेडिङ मुक्त गर्नु त त्यही कुरा त्योभन्दा अगाडिका कयौँ मन्त्रीले गर्न सकेनन्। त्यही गोपाल खड्कामा कसैले कारबाही गर्नै सक्दैन म गएर कारबाही गरेर देखाएँ भरे अदालतले ल्याएर फेरि स्थापित गरेर अदालतलाई चुनौती दिन सक्दिनँ मैले अदालतलाई च्यालेन्ज गर्न त सक्दिनँ। कारबाही गर्ने निकायसम्म नि यहाँले उभ्याउनु भयो बाँकी चाहिँ अदालती प्रक्रियाबाट सम्पन्न हुन्छ त्यो विषय रह्यो। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। आदरणीय दर्शकबिन यहाँहरू हुनुहुन्छ अहिले KoshiOnline.com र education.com आम जनमानसमा रहेको सरकार र चासोको विषयमा हामीले संवाद गर्दै आइरहेका छौँ। त्यस सन्दर्भमा हामीले आज चाहिँ एकजना मन्त्री हाम्रो मन्त्रीसँग चाहिँ संवाद अगाडि बढाइरहेका छौँ। अन्तिममा भनिदिनुहोस् तपाईँले क्षेत्र नम्बर 5 मोरङबाट चाहिँ प्रत्यक्षतर्फ हुनुहुन्छ चुनावी माहौलतिरै प्रसङ्गले धकेल्न चाहे यहाँका जनताहरूको ले चाहिँ चुनावमा चाहिँ शिवकुमार मण्डललाई चुनाव दिएर मैले गल्ती गरिनछु मैले सही गरेछु भन्ने 2-4वटा सठिक रूपमा आधारहरू प्रस्ताविनुहोस् न। अब जसले गर्दा चाहिँ आम जनमानसले शिवकुमार मण्डललाई मत लाउन कुनै हिचकिचावट नहोस्। पहिलो कुरा चाहिँ देशव्यापी रूपमै रहेको वाम गठबन्धनलाई आम जनताले चाहिँ मतदान गरोस् सम्पूर्ण चाहिँ वाम गठबन्धनका उम्मेदवारलाई जिताओस् पहिलो मेरो चाहिँ आग्रह छ अनुरोध छ।
किनकि राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र विकासका निम्ति वाम गठबन्धनले बन्ने सरकारले त्यो कुरालाई पुरा गर्न सक्छ, यो हाम्रो प्रतिबद्धता हो। पहिलो शर्त बनेको संविधानलाई कार्यान्वयन गर्ने हाम्रो शर्त रहेको छ, त्यो हामीले कार्यान्वयन गर्नेछौँ। जनताका परिवर्तनको प्रत्याभूतिलाई संस्थागत गर्नेछौँ। रह्यो अहिले चाहिँ 5 नम्बर निर्वाचन क्षेत्रका जनताहरूले त्यो दिन आउने छैन, स्वीकार मण्डललाई चुनाव अभिमत दिएर विजय गराएको भोलिपल्टदेखि कि हामीले छानेको उम्मेदवार हामीले गलत ठाउँमा मत दिएन भन्ने कुरा चाहिँ हुन दिने छैन। त्यो चाहिँ मैले विकासको क्षेत्रमा होस्, त्यहाँका जनताका समस्याको क्षेत्रमा होस्, कृषि क्षेत्रको समस्याको कुरा होस्, त्यहाँ खानेपानी होस्, सडकको कुरा होस्, मैले सक्ने कुरा अधिकार क्षेत्रभित्र रहेर मेरो पावर र हैसियतले भ्याएसम्म त्यहाँका जनताका मूलभूत मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा म अग्रपङ्क्तिमै रहन्छु। र इमान्दारिताका साथ लाग्नेछु। राज्यका स्रोत र साधनलाई जनताको हितमा प्रयोग गर्नेछु। जनताका आधारभूत समस्यालाई हल गर्नका निम्ति म अधिकतम रूपमा लाग्नेछु र म मन्त्री हुँदाको बेला होस्, सांसद हुँदाको बेला होस्, म आफ्नो जीवनशैली जनताको हितमा उपयोग गर्ने प्रकारको जीवनशैलीमै म रहनेछु। म त्यसमा कुनै प्रकारको चेन्ज ल्याउने छैन। म सांसद हुने बित्तिकै, मन्त्री हुने बित्तिकै चाहिँ गुणात्मक चेन्ज हुन्छ मान्छेमा, म त्यो चेन्ज आउनेवाला छैन। त्यहाँको जनताको जीवनशैलीसँग मिल्ने प्रकारको जीवनशैलीमा म रहेर त्यहाँको जनताको सेवामा समर्पित भएर लाग्नेछु र जनताले त्यो दिन आउने छैन कि मैले दिएको मत, मैले जिताएको सांसद त्यो मैले गलत ठाउँमा दिएँ भन्ने कुराको गीत त्यसको भन्न सक्ने अवस्था रहन दिने छैन। त्यहाँको विकास पछि परेको क्षेत्र, सुकुम्बासीहरूको समस्याको समाधान, सडक बोर्डर र चाहिँ तपाईँको चाहिँ हुलाकी राजमार्गसँग जोड्ने सडकहरूको सन्दर्भमा, खानेपानीको समस्याको बारेमा, त्यहाँका कृषिहरूको चाहिँ कृषि क्षेत्रमा सिँचाइको भएको समस्याहरूको क्षेत्रमा भएका समस्याहरू लगायतका समस्याहरूप्रति म इमान्दारतापूर्वक, जिम्मेवारपूर्वक त्यो क्षेत्रमा चाहिँ काम गरेर जनताको सेवा गर्ने कुराको एक प्रकारको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु, यो भन्न चाहन्छु। कार्यक्रमको अन्तिम हामी क्षेत्रमा छौँ, हामी अन्तिम स्टेजमा छौँ। हुन लागिरहेको यो मङ्सिरमा हुन लागिरहेको चुनाव यहाँका जनताहरूले, मोरङका क्षेत्रमा 5 का जनताहरूले यहाँहरूको अमूल्य मतदान, अमूल्य भोट खेर नजानको लागि यहाँलाई मतदान गरौँ र यहाँको विजयको लागि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। धन्यवाद छ यहाँले हाम्रो koshi-online.com र education.com लाई थोरै भए पनि समय दिनुभयो, यहाँका अमूल्य विचारहरू राखिदिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि यस .com का सम्पूर्ण टिम युनिटलाई मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको यो .com मार्फत जे चाहिँ आफ्नो विचार व्यक्त गर्ने अवसर मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकबिन, हामी कार्यक्रमलाई अन्तिम घडीतिर दोहोऱ्याउन चाहन्छौँ। यहाँहरू अहिले हुनुहुन्थ्यो koshi-online.com र education.com मा समाजमा रहेर कार्यगत सन्दर्भमा भोग्नु परेका व्यथिति, समाजमा रहेर गर्नु परेका सङ्घर्ष र सङ्घर्ष पश्चात प्राप्त गरेका मिठो फल, सङ्घर्ष पश्चात हासिल गरेका सफलताका बारेमा यहाँहरू माझमा हामीले विभिन्न सफल व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका थियौँ। यसै सन्दर्भमा आज हामीले छोटो र मिठो संवाद चाहिँ